क्रोमलाई खोल्नु पर्नेछ। क्रोमलाई खोलिसकेपछि माथि थ्री डटमा तपाईले क्लिक गरेर यसलाई चाहिँ डेस्कटप साइटमा लगाउनु पर्नेछ। डेस्कटप साइट क्लिक गरेर तपाईले यो मोडमा बल्ल चलाउन सक्नुहुन्छ र साइडमा तपाईले माई च्यानल खोल्नु पर्नेछ। तपाईले आफ्नो युट्युबको माई च्यानल खोलिसकेपछि यस्तो देख्न सक्नुहुनेछ, जहाँ तपाईले कस्टमाइज च्यानलमा क्लिक गर्नुपर्नेछ। कस्टमाइज च्यानलमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईले माथि देख्न सक्नुहुनेछ भिडियो यतापट्टि भिडियो म्यानेजर तपाईले यहाँ देख्न सक्नुहुनेछ। यो भिडियो म्यानेजरमा तपाईले क्लिक गरिसकेपछि एउटा अप्सन त उता साइडमा देख्न सक्नुहुनेछ च्यानल भनेको छ। च्यानल तपाईले क्लिक गरिसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ भेरिफाई भनेको छ। सो भेरिफाई गर्नको लागि तपाईले त्यहाँ टिक गर्नुस् अथवा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि त्यहाँ आफ्नो कन्ट्री भनेको छ र तलपट्टि भनेको छ टेक्स्ट मी द भेरिफिकेसन कोड भनेको छ। तपाईले भेरिफिकेसन कोड मेसेज गर्ने अथवा कल र तलपट्टि तपाईले आफ्नो फोन नम्बर हाल्नु पर्नेछ। यदि तपाईले यो फोन नम्बर अलरेडी कुनै युट्युब एकाउन्टमा युज गरिसक्नु भएको छ दुईचोटि भने तपाईले यदि त्यो नम्बर हाल्नुभयो भने यस्तो एरर बताउनेछ। सो त्यस्तो नम्बरलाई युज नगर्नु होला, नयाँ नम्बर युज गर्नु होला जुन चाहिँ युट्युब एकाउन्टमा युज गर्नुभएको छैन दुईचोटिसम्म। सो मैले चाहिँ फेरि नयाँ नम्बर चाहिँ युज गर्नेछु। यहाँ चाहिँ मैले छुट्टै नम्बर हालेको छु। जुन नम्बर तपाईले हालिसकेपछि नम्बर भन्दा अगाडि तपाईले 0 कोड डायल गर्नु होला र सबमिट क्लिक गर्नु होला। सबमिट क्लिक गरिसकेपछि तपाईको जुन नम्बर हाल्नु भएको छ त्यो नम्बरमा चाहिँ 6 डिजिटको कोड चाहिँ युट्युबले तपाईलाई पठाउनेछ। त्यो कोड चाहिँ तपाईले त्यसमा लिएर हाल्नु पर्नेछ। यो चाहिँ तपाईको एकाउन्ट भेरिफिकेसनको लास्ट स्टेप हो। जुन कोड मेरो मोबाइलमा आइसकेको छ, जुन कोड आएको छ 972858। त्यो कोड हालिसकेपछि तपाईले सबमिटमा क्लिक गर्नु। सबमिट क्लिक गरिसकेपछि तपाईको एकाउन्ट चाहिँ भेरिफाइड भयो। अब एकाउन्ट भेरिफाइड भइसकेपछि चाहिँ तपाईले आफ्नो युट्युबका भिडियोहरुमा चाहिँ कस्टम थम्बनेल्सहरु राख्न सक्नुहुनेछ। कस्टम थम्बनेलको अप्सन देखाउनेछ। जस्तै मैले यहाँ तपाईलाई देखाउन गइरहेको छु। यो भिडियोमा चाहिँ मैले थम्बनेल राखेको छैन र अब चाहिँ त्यहाँ अप्सन चाहिँ देखाएको छ कस्टम थम्बनेल, जहाँ क्लिक गरेर तपाईले चाहिँ थम्बनेल आफ्नो मोबाइलको ग्यालेरीबाट राख्न सक्नुहुनेछ।